यहाँ चाहिँ अब एकदम हामी यहाँ प्रब्लममा परियो गाइस, के गर्ने हो भनेर अनि आज चाहिँ कडक हो यतिको हुनुपर्छ यतिको भए पनि हामीलाई पनि मिसाइ हुन्थ्यो त्यसैमा केही फरक पर्दैन। गुड मर्निङ गाइस। आजको हाम्रो यात्रा चाहिँ अलिक फरक ठाउँमा जाँदैछौँ। हामी गाडीमा चढिसक्यौँ। आइफोन उयो पनि छ त 17 17 Pro Max पो रहेछ त आइफोन। हामी जाँदैछौँ गाइस, गाडीमा चढिसक्यौँ। म यहाँ छु, विशाल सर यता हुनुहुन्छ, यता हाम्रो राज सर, यता हाम्रो काका हुनुहुन्छ, हाम्रो डुङ्गा रुद्रकाली र खगेन्द्रलाई हामी दर्शन गर्न भेट्न जाँदैछौँ गाइस। सक्नुहुन्छ केटाहरूले त अझ खगेन्द्र मोहम्मद मोहम्मद खगेन्द्र मोहम्मद बनाइसक्यो। रुद्रकाली अल्थानी। कताबाट जाउँ हौ? कहाँबाट छिटो हुन्छ त्यहीबाट। भूत घर आउनु लाग्यो गाइस। घर पनि देखिन्छ अरे टक्कै यहाँदेखि कहीँ कतै। भूत घर हेर्ने कोसिस गर्दैछौँ गाइस हामी। राइट साइड सरी यहीँतिर फोटो भूत बिर्सी छोडेर आइहाल्यो देखाउनु चाहिँ छुटिसक्यो है गाइस। भूत घर छुटिसकेछ अघि नै, हेर्नै पाइयो, देखाउनु पाइयो। कफमा बिर्सी गर्ने हामी यता गफ काकाको रनिङ र कफ पुस्दैछ होइन आजको दिन। गाडीमा आगो लागेको छ गाइस यहाँ। हो त्यसको ब्रेकिङ सिस्टमहरू राम्रो छैन अरे हो। हामी चाहिँ आइपुग्न लाग्यो नि गाइस। आइपुग्यो नै भन्नु भयो। यहाँ सुन्दैन अरे गाड देखिरहेछ। स्क्यान गर्नुपर्छ अरे भन्छ। अब हेरौँ न सिस्टम कस्तो पार्क त सब खाली नै रहेछ है। यस्तो भिड उयो काट्नु आज पनि यो हात्ती लिएर धेरै कतारलाई धनी बनाउने भयो। हाम्रो लक्षिण लिएर नेपालको सबै ल्याइन्छ यार। मोहम्मद खगेन्द्र नेपालको लक्ष्मी सबै भित्रायो नि। उनीहरू हामी आइपुग्यौँ है गाइस, पार्किङमा हामी आइपुग्यौँ। बिस्तारै कुद्यौँ नि त प्लेनमा माथि भर्खर आइपुग्यो है। ल हाम्रो टोली ग्रुप हामी आइपुग्यौँ। अर्को ग्रुप आउँदैछ। एक कम्पो आइरहेछ। मोहम्मद खगेन्द्र हामी यहाँ साथीहरूलाई पर्खिँदैछौँ। आइपुगेको छैन अर्को हाम्रो गाइसहरू चाहिँ। जङ्गी ग्रुप चाहिँ आएको छैन। हामी अलिक नजङ्गी ग्रुप। हामी यहाँ गेट बाहिर साथीहरूलाई पर्खिँदैछौँ गाइस। आँखै पो छैन हामी चाहिँ यहाँ अब छिर्न चाहिँ खोजिराखेको थियौँ भित्र गाइस, तर यहाँ फ्यामिली चाहियो अरे। फ्यामिली बिना चाहिँ छिर्न पाउँदैन रहेछ। हामी केटा भएकोले गर्दाखेरि छिर्नु दिएन।
कोही भलक हेर्दै हुनुहुन्छ भने हाम्रो चाहिँ साथीहरू यहाँ अलपत्र भएर बसेको छौँ। यसरी एकदम छिटो भन्दा छिटो यदि कसैजनाले हेर्दै हुनुहुन्छ भने प्लिज हेल्प एक्सनको लागि हाम्रो एक्सनको लागि फ्यामिली बनाइदिनु होला। हाम्रो यो बिजोकलाई देखेर भए पनि आइदिनु होला। यो त टाढोबाट आयो। त्यही त अब गाह्रो छ, फ्यामिली नआउने मान्छे गाह्रो छ सर। लु भनिदिनु फ्यामिलीसँगै आयो यस्तो भए पनि हामीलाई पनि मिसाइ हुन्थ्यो, त्यसैमा केही फरक पर्दैन। हुन त हुन्छ। यहाँ चाहिँ अब एकदम हामी यहाँ प्रब्लममा परियो गाइस, के गर्ने हो यहाँ। अब कोही तपाईँहरू आउने प्लान गर्दै हुनुहुन्छ भने अरू सन्डे मात्रै आउनु होला। नै फ्यामिली आउँदै हुनुहुन्छ भने चाहिँ पाउँछ होइन, छिर्न पाउँछ जहिले पनि। तर केटा एक दुईजना आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ छिर्न दिँदैन रहेछ, सन्डे मात्र दिने रहेछ। हो कि गाइस? ल दाजु त्यसरी टिकटको लागि यहाँ स्क्यान गर्नुपर्दो रहेछ गाइस। कसो गरेर बल्ल बल्ल काट्यो टिकट, बल्ल छिर्यो। कति घन्टामा? 2 घन्टामा। यता हो कि कता हो? हामी भित्र आइसक्यौँ गाइस। आज हाम्रो लक्ष्य चाहिँ अब हात्ती हेर्दै पहिला कतारको मैले चाहिँ पहिला पनि छिरेको, तर यो ठाउँमा होइन। मैले चाहिँ म र अजिजामा छिरेको थिएँ है गाइस। तर अब चाहिँ अर्कोमा नयाँ पार्कमा छिर्दैछु। यो चाहिँ ठुलो रहेछ त्यहाँको भन्दा, धेरै फरक छ है। अब हेर्दै जाउँ कस्तो छ तपाईँहरूलाई सबै देखाउँदैछौँ हामी के हेर्छौँ है। जाउँ है, जाउँ। आइज बाघ पनि घटेर कति सानो भयो भन्नु न। हो है साँच्चै गइहाल्नु। हो यो हो। हामी छिर्यौँ भित्र फाइनली। ल ठिक छ। वहीँ पर पुग्न लाग्यो है हाम्रो रुद्रकाली र खगेन्द्रलाई हेर्न चाहिँ। आइपुग्यो है गाइस यहाँ बल्ल बल्ल बल्ल। हामी दिउँसै आएको, अहिले रातै परिसक्यो। यही हो त इन्ट्रान्स हाम्रो। यही हो त हाम्रो रुद्र र उयो बस्ने घर उतापट्टि हो। ल छ त गैडा है खोइ होइन हौ, जिउँदै हो क्या, के मर्नु। एक सिङ्गे गैडा के एक सिङ्गे 2 सिङ्गे छ त नि यहाँ गैडा राखिरहेको रहेछ। उठेर हिँड्नु नि हो, जम। हामी भित्र छिर्दैछौँ अब। आम्मा यहाँ यस्तो रहेछ नि त। यहाँ अजिङ्गर रहेछ नि। लु जाउँ हौ अरू ठाउँतिर। यहाँ त रात परिसक्यो हाम्रो। यहाँ त बबाल रहेछ त। आम्मा गाई पानी परेको जस्तै छ त यहाँ त, एकदम बबाल रहेछ। गर्नु न यस्तो यहाँ पानी झर्दो रहेछ माथि, त पानी परेको जस्तै बनाएको रहेछ।
गाइस आइपुग्यो गाइस यहाँनिर हेरौँ हाम्रो एसियन एलिफेन्ट नेपाल नेपालबाट लिएको भनेर यहाँ लेखेको छ होला कतै हेर्नु त छैन रहेछ एसिया एलिफेन्ट भन्ने लेखेको छ एसिया हो डाइरेक्ट टोक्नु पर्यो नि त नेपाल ल्याएको भन्ने छैन है एसियन एलिफेन्ट हामी आइपुग्यौँ गाइस यस्तो बनाइदिएको रहेछ हात्तीको लागि फाल्टे ठाउँ त्यहाँभित्र छिर्न पनि पाउँछ होला हामी कि पाउँदैन होला आइपुग्यो गाइस अस्ति नाम लेखिदिएको थियो अस्ति त मेटिएको अहिले रहेन नमस्ते गरेको खै नमस्ते खुट्टालाई किन यति नजिक बाँधिदिएको है अलिक त खुल्ला बाँध्नु एकदम नजिक बाँधिदिएछ सोल्टी हात्ती देख्यो होइन तेरिका सोल्टी हेऱ्यो त रङ्गी बिरङ्गी निकाल्नु भयो त हात्ती हेरेर हामी हेऱ्यो होइन खुसी लाग्यो धेरै पछि आयो पहिलोचोटि पनि हो ल धन्यवाद अर्को हात्ती हेर्नुभयो भने त होइन त हात्ती हेरियो नि है होइन फाइनली है आएपछि हात्ती हेरेर आएको दाजु यहाँ वाटरमेलन र बनाना छ खान दिन मिल्छ हामीले ऊ दिदीहरूले ल्याइरहेको छ कि ल्याउनु अहिले दिन मिल्दैन तपाईँलाई दिन्छु तपाईँ दिनु अहिले दिन्छु तपाईँ दिनु होइन अहिले भोकले माटो खाइरहेको छु कस्तो पायो लागेको कितना बजाउनु हो र ए तपाईँको होला पो खगेन्द्र अरे खगेन्द्र जग्गाले आज मात्रै हाल्छु हाम्रो ड्युटीको होइन के लिएछ गाजर स्याउ दाजु आराम हुनुहुन्छ पावरफुलै रहेछ हात्तीले रहेछ मुर्तीले पुऱ्याउँछ खानेकुराहरू दिँदै रहेछ गाइस देख्न सक्नुहुन्छ गाजर कोपी स्याउ ए अनि ब्रदर राति पनि यहीँ हुन्छ ए उता ए गर्मीको लागि चाहिँ पछि गर्मीमा ए त्यहाँभित्र ए
ए गर्मीको लागि चाहिँ यो घरभित्र रहेछ है गाइस, देख्न सक्नुहुन्छ एसी राखेको घरभित्र। अहिले जाडोमा चाहिँ यहाँ रहेछ। ए ल घोडा के अरे घोडा चम्किएर हात्ती लम्केको मिल्दैन भन्थ्यो होइन, त्यस्तै नै होला भनेको रहेछ। आज हल्का गरियो है, छिट्टो हुन्छ नि त हाल्यो त्यस्तो होइन। मान्छे पुग्यो भने अर्को चाहिँ बनाउनु पर्छ। त्यसरी भने त नि सक्यो त नि। ऊ के अरे इन्डियनहरू अघि छुट्टी गएको थियो त। हो बिरालो भनेको हामी चाहिँ अब एकदम राति भइसक्यो, निस्कौँ भन्दा भन्दै झन् राति भइसक्यो है, एकदम धेरै। ल इन्ड भयो अब चाहिँ, ल चित्त बुझाउँ है गाइसहरू, अब निस्कौँ। सकियो है। शुक्रबार नगरौँ, मङ्गलबार गरौँ न। त्यसरी टाइम दामी मिल्छ नि, टाइम त छुट्टी हो नि त। सोमबार यहाँ के को लागि बनाएको रहेछ, पानी हाल्छ होला सायद अहिले चाहिँ।